नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ वेलकम टु माई च्यानल Today's video is right here that आजको रेसिपी चाहिँ सरप्राइज के होला त गेस गर्नुहोस् है त र आजको रेसिपीमा मैले लिएको छु एउटा प्री बोल पोटेटो त्यसलाई मेस गरेँ त्यसपछि नुन हालेँ टर्मरिक पाउडर 1/4 टेबलस्पुन अफ पेप्रिका 1/4 टेबलस्पुन अफ ब्ल्याक पेपर पाउडर अनि यो चाहिँ हो बिरे नुन 1/4 टेबलस्पुन अलिकति मात्रै पेट नदुखोस् भन्ने हिसाबले यसलाई मिक्सअप गरौँ कम्बाइन इट वेल मिक्स इट वेल र यसलाई चाहिँ एकपट्टि साइडमा राखेर अब हाम्रो सामग्री अथवा अर्को इन्ग्रेडियन्टलाई रेडी गरौँ मैले यसमा लिएको छु 2टा अर्ग्यानिक एग र यसलाई चाहिँ मैले थोरै नुन हालेर मिक्सअप गरेको छु व्हिस्क इट थ्रु द फोर्कको सहायताले व्हिस्क गरेको छु लेट इट व्हिस्क थ्रु द फोर्क एन्ड किप असाइड एन्ड लेट्स को यो इन्ग्रेडियन्टलाई रेडी गरौँ त्यो चाहिँ सरप्राइज अनदर इन्ग्रेडियन्ट is right here. That's 4 slices of bread. अब धेरै नबोलौँ अब चाहिँ काम गर्नतिर लागौँ है त र अब अघि हामीले बनाएर राखेको स्टफिङलाई ब्रेडमा वरिपरि इभनली स्प्रेड आउट गरौँ दुईटै ब्रेडमा र अर्को कुरा यसलाई चाहिँ मैले यो इन्ग्रेडियन्टलाई चाहिने ब्रेड क्रम्स मैले आफैले घरमा बनाएको छु यदि हजुरहरूलाई कसरी मैले बनाएको छु भन्ने जान्न मन छ भने हजुरहरूलाई म आई बटनमा लिङ्कमा राखिदिने छु अथवा एन्ड अफ द स्क्रिनमा लिङ्क राखिदिने छु जस्ट गो एन्ड चेक द्याट आउट नो मोर टकिङ यो रेसिपी भनेको चाहिँ हजुरहरूको घरमा ब्रेड एक्स्ट्रा ब्रेड छ ब्रेड एक्सपायर हुन लागेको छ अथवा बच्चाहरूले हल्का स्मेल आयो भनेर ब्रेड खान मान्दैनन् अथवा नयाँ केही ट्राई गर्न मन छ खोजिरहनु भएको छ भने दिस इज फर यु गाइज जस्ट डु इट एभ्रीबडी वुड लभ इट एज लाइक आई सेड मैले पहिला भनेको जस्तै गरी ब्रेड क्रम्सको रेसिपी मैले कसरी बनाएको छु भन्ने म आई बटनमा राखिदिने छु एन्ड चेक द्याट आउट लेट्स मेक इट टाइम फर डिप फ्राई मैले डिप फ्राई गरेको छु हजुरहरूले स्यालो फ्राई पनि गर्न सक्नुहुनेछ र किड्स वुड लभ इट ओके बच्चाहरूलाई असाध्यै मनपर्ने छ किनकि बच्चाहरूलाई यस्तो खालको रेसिपीहरू असाध्यै मनपर्छ जस्ट बिकज अफ मेरो छोराले पनि ट्राई गरेको थियो हि लभड इट सो यसमा चाहिँ पिरो छैन पिरो नभएपछि किड्स वुड लभ इट पिरो भएर बच्चाहरूले खान नमानेको कति ठाउँ छ कति कुराहरू छ इभन पार्टी टाइममा हजुरहरूलाई आउटिङमा यो चाहिँ हेल्पफुल हुनेछ मैले 2टा ब्याचमा गरेर फ्राई गरेर देखाएको छु सी हाउ इट लुक्स यम्मी इट वाज रियली यम्मी बिलिभ मी सो यम्मी र मैले 2टै ब्याचलाई राम्रोसँग डिटेलमा देखाएको छु I think this recipe will be helpful for you guys and it will be helpful for the kids and helpful for all I would say this is the hack easy hack your bread खेर जाँदैन त्यही भएर it would definitely helpful for you guys and me as well
fry it thoroughly and evenly on both sides. See, it looks yummy, yummy, yummy. Yummy, mukhai sara sai ke. If you like my today's content, just give me a thumbs up. Time to serve. See, मैले ketchupसँग सर्भ गरेको छु. Definitely kids would love it. I am damn sure about it. त्यही भएर मलाई चाहिँ एकदमै विश्वास छ कि बच्चाहरूलाई चाहिँ असाध्यै नै मनपर्ने छ यो रेसिपी. Just try it once. See, मैले चाहिँ केचपमा सर्भ गरेको छु. यस्तो मिठो भएको थियो नि, यम्मी क्रिस्पी भएको थियो र ल हेर्नुहोस् है त मैले कस्तो भित्रपट्टि कस्तो भएको छ भन्दाखेरि बाहिरपट्टि क्रिस्पी र भित्रपट्टि सफ्ट एन्ड टेन्डर. यो आलुको फिलिङ्स कति राम्रो देखेको छ र बाहिर क्रिस्पी गोल्डन ब्राउन. सी, I told you, हजुरहरूलाई मैले भनेको थिएँ कस्तो मिठो हुन्छ भनेर. Thank you. That's all for today. Thank you so much. Love y'all. Keep supporting me. Bye. See you on next video. Love y'all.